कोलम्बिया टु पानामा जो पानामा सी पानामा सिटी जानलाई त्यो जङ्गल हिँड्नु पर्ने थियो कति लामो थियो त्यो जङ्गल कति हिँड्नु पर्ने त हिँड्नु भयो त बार पनि हजुर चार दिन जति हिँड्यो चार दिन चार रात जति पर्खाल नगाउनुभन्दा अगाडि चाहिँ भिडियो बनाएर पर्खाल लाग्यो त्यति गाह्रो त थिएन पर्खाल सजिलो जस्तै थियो जस्तो अखत्ता पनि थियो त्यहाँ अब माथि हेरिरहेको थिएन म तलै हेरिरहेको थिएँ उसले माथि हेर्न दिएको थिएन अनि त्यो पिस्तोल चाहिँ कस्तो भने अब मैले चाहिँ के सोचेँ भने पिस्तोल त्यो गोली मलाई चाहिँ लागेन मेरै सोह्रजना मात्रै एउटा साथीलाई चाहिँ लाग्यो त्यो गोली चाहिँ लाग्यो भन्ने चाहिँ महसुस भयो एकजना घोराईको दाई हुनुहुन्थ्यो उहाँको चाहिँ पाइप पनि लगिदिएको थियो उहाँ चाहिँ बक्सरसँगै हिँड्नु भयो एउटासँग चाहिँ भरुवा थियो भरुवा देखाएर हामीसँग भएको मोबाइल पैसा त्योहरू अति आवश्यक सामानहरू केही खानेकुरा चाहिँ उनीहरू लगेनन् तर मोबाइल अनि प्रति व्यक्ति लगभग 100 150 जति डलर थियो तपाईँहरू लुटपाट नपर्नु हजुर अनि 200-300 स्पिडमा चलाउने मान्छे त अब त्यो सानो ढुङ्गामा खसिने हो कि के हो अब होइन अब यति बाँच्ने चाहिँ यति रहेछ भन्ने कुरा चाहिँ त्यति बेला अब महसुस भएको थियो घरको याद पनि धेरै आएको थियो अब आज हामी एकजना मित्रलाई तपाईँसँग भेटाउँदैछौँ जो चाहिँ अमेरिकाको सपना बोकेर झन्डै 2 वर्ष पहिला अमेरिका जानुभयो गैर कानुनी रूपमा इन्डिया हुँदै र त्यहाँ पुगेर उहाँ चाहिँ अनेक दुःख कष्ट सहेर जेल पनि परेर फर्किनु भएको छ जसले अहिले ठुलो धनराशि पनि गुमाउनु परेको छ उहाँले झन्डै 75 लाख रकम गुमाए भन्नुहुन्छ अहिले घरमा फर्केर उहाँले चाहिँ तरकारी खेती गरिराख्नु भएको छ तुल्सीपुरको महानगरपालिका वडा नम्बर 10 गौरीगाउँ निवासी यज्ञ बहादुर बस्नेतसँग आज हामी उहाँसँगको भलाकुसारी गर्छौँ उहाँसँगको अमेरिका जाँदाखेरिको यात्रा अनुभव उहाँले पाएको दुःख कष्ट के छन् त्यसबारे कुराकानी गर्छौँ यहाँलाई स्वागत छ हजुर धन्यवाद कसरी सुरु भयो तपाईँको अमेरिका यात्रा सुरुमा चाहिँ यस्तो भयो रहरै रहरले चाहिँ अमेरिका जाने भनेर अब साथीभाइहरूसँग अब ठिकै छ जाम न त अब भनेर लाग्यो कुरा सबै फिक्स भयो जाने अनि त्यसपछि एजेन्ट चिनेकै एजेन्ट मार्फत 32 लाखमा कति 32 लाख 32 लाखमा जाने फिक्स बुझाउने शर्तमा हजुर 32 लाख बुझाउने शर्तमा जस्तो बाटोमा जाँदै पैसा बुझाउँदै जाने शर्तमा चाहिँ भयो तपाईँको यात्रा चाहिँ कहिले सुरु भएको थियो मेरो चाहिँ यो 2019 मार्चतिर मार्चको लास्टतिर उयो त्यति बेला सुरु भएको थियो 2019 मार्च भनेपछि नेपाली मिति वैशाखको 2075 वैशाख 5 गते 75 कि 76 75 वैशाख 5 गते कि हजुर सुरु भयो यात्रा कहाँबाट सुरु भयो यात्रा कसरी सुरु भयो कतिजना हुनुहुन्थ्यो हामी चाहिँ सबै 6 जना थियौँ त्यसपछि दिल्लीबाट फ्लाइट थियो ल 5 गते हाम्रो फ्लाइट थियो हामी चाहिँ रसिया दिल्ली टु रसिया हुँदै गाउँघरका पनि हुनुहुन्थ्यो कि को को थिए हजुर गाउँघरका पनि थिए कि केही चिनेका केही नचिनेका अब छिमेकी जिल्लाका पनि रुकुमको साथीहरू पनि हुनुहुन्थ्यो हामी 6 जनाको टिम थियो को को हुनुहुन्थ्यो 6 जनाको टिममा गाउँको को को थिए जिल्ला बाहिरको को को थिए जिल्ला बाहिरको चाहिँ अब नचिनेकै मान्छे हुनुहुन्थ्यो रुकुमको हजुर अनि यहाँ आइसके त अब साथी भइहाल्नु भयो त्यसपछि यही चाहिँ घोराईको हुनुहुन्थ्यो एकजना त्यसपछि यता असुवारको हुनुहुन्थ्यो तुल्सीपुरको असुवार हजुर 3 जना यता तुल्सीपुर 8 वर्ष गएर हजुर हजुर 3 जना यताका 3 जना चाहिँ रुकुमतिरका छिमेकी जिल्लाबाट त्यसपछि हामी गाउँबाट तपाईँ एक्लै हजुर अनि इन्डिया कति दिन बस्नु परेको थियो त्योभन्दा पहिला इन्डिया लगभग यहाँ वैशाखको 3 गते हिँडेको थियो अनि त्यसपछि वैशाख 5 गते चाहिँ हाम्रो फ्लाइट थियो छिट्टै भएछ है हजुर अनि एक दिन बस्यो एक दिन हजुर दिल्लीबाट कहाँ गयौँ भन्नुभयो दिल्लीबाट चाहिँ रसियाबाट रसियामा कति दिन बस्नु पऱ्यो रसिया त्यस्तो बसेन त्यो ट्रान्जिट थियो 1-2 घन्टा ट्रान्जिट थियो दिल्ली टु रसिया रसियाबाट स्पेन स्पेन स्पेनबाट आइसल्यान्ड
आइसल्यान्ड बाट सुरिनाम चाहिँ हाम्रो इजी थियो लगभग तिन दिनको यात्रा चाहिँ प्लेनबाटै भयो त्यो एघार घन्टा दस घन्टा पाँच घन्टा ट्रान्जिट हुँदै सरासर भयो त्यो हजुर सुरिनाम भन्ने ठाउँमा चाहिँ हाम्रो एक्जिट थियो त्यहाँ चाहिँ एजेन्टकै मान्छे हाम्रो फोटो लिएर पहिले बाहिर चाहिँ एयरपोर्ट बाहिर चाहिँ तयार भएर छ हामी निस्केर त्यहाँकै एयरपोर्टबाट निस्किने बित्तिकै हाम्रो फोटो देखायो अनि ट्याक्कै हामीलाई गाडीमा हालेर सुरिनाम भन्ने चाहिँ एउटा देश छ त्यही देशमा चाहिँ एउटा होटेलमा लगेर अब एक दिन जति राख्यो सुरिनाममा हजुर अनि सुरिनामबाट त्यसबाट फेरि गाडीमा हालेर ब्राजिल लग्यो ब्राजिल हजुर ब्राजिलमा लगभग त्यही एक महिना जति बसियो एक महिना त्यही हजुर के गर्नु पऱ्यो ब्राजिलमा बस्दाखेरि कहाँ कहाँ बस्नुभयो कस्तो थियो त्यो बेला त्यो एउटा पाकिस्तानीकै होटल थियो हामीलाई अलिक सजिलो पनि थियो उहाँको मान्छे भइदिएर हामीलाई अलिक भाषा बुझ्नु पनि गाह्रो पाकिस्तानीको होटल थियो पाकिस्तानको होटेलमा चाहिँ बसियो लगभग एक महिना जति भाषा पनि हामीलाई सजिलो थियो बोल्न कुराकानी गर्न त्यो हिन्दी बोल्थ्यो हिन्दी बोल्ने भएको कारणले हामीलाई टाइम टाइममा चाहिँ गेम खेलाउन लग्ने कस्तो कस्तो गेम खेल्थ्यो जस्तै उसले चाहिँ हामीलाई चाहिँ फुटसल गेमहरू फुटबलहरू खेलाउँथ्यो फुटसल हजुर त्यहाँ ब्राजिलमा चाहिँ धेरै फुटबल ग्राउन्डहरू थियो नजिकै थियो होटेलको नजिकै उसले चाहिँ टाइम टाइममा नेपाली हो भनेर चाहिँ गेम खेलाउन लग्थ्यो पुरा चाहिँ अनि यहाँबाट त छजना जानुभयो दिल्लीबाट जाँदाखेरि हजुर ब्राजिल पुग्दाखेरि नेपाली कतिजना हुनुहुन्थ्यो ब्राजिल पुगिसकेपछि अरू छजना चाहिँ हाम्रै एजेन्टको मान्छे अरू छजना भएर हामी बाह्रजना भयौँ ती बङ्गाली थिए नेपाली थिए अथवा सबै नेपाली सबै नेपाली हाम्रो एजेन्टको लगभग दाङको सेरोफेरोका थिए दाङकै सेरो सब छजना दाङको सेरोफेरोका सबै दाङका थिए कि आसपासको जिल्लाका सबै दाङकै थिए छजना चाहिँ सबै दाङका थिए सबै दाङका थिए ए अनि ब्राजिलमा एक महिना बस्नु पऱ्यो हजुर त्यसपछि के हो अनि त्यसपछि केही दिनको बसाइ एक महिनाको बसाइपछि ब्राजिलबाट कोलम्बिया हाम्रो चाहिँ फेरि फ्लाइट गरायो कोलम्बिया फ्लाइट गरायो कोलम्बिया चाहिँ दुई दिन जति त्यहाँ बसियो कोलम्बियाको टुर्बो भन्ने ठाउँमा कोलम्बियाको कुन ठाउँमा टुर्बो भन्ने ठाउँमा टुर्बो हजुर त्यसपछि हाम्रो चाहिँ जस्तो पानी जहाज डुङ्गा चढेर सिप हजुर डुङ्गा चढेर उता कोलम्बियाको कपुरगाना भन्ने ठाउँमा जाने थियो कपुरगाना हजुर अनि त्यसपछि त्यहाँ चाहिँ कस्तो थियो भने लगभग हामी एक दुई दिन बसिसकेपछि हामीलाई चाहिँ मोटरसाइकलमा हालेर त्यो लगभग छ सात बजीतिर मोटरसाइकलमा हालेर उहाँ चाहिँ त्यो समुद्रमा लग्यो समुद्रमा लगिसकेपछि अब मैले हामीले सबैले सोचेको थियौँ अब ठुलै ढुङ्गा होला अब ढुङ्गामै लग्छ भन्ने सोचेको थियौँ त्यसपछि के भयो भने उसले सबै साथीहरूले भनेको थिएँ ल अगाडि नबस्नु अगाडि डर हुन्छ पछाडि बस्नु भनेर भनेको थिएँ उसले चाहिँ मलाई चाहिँ कस्तो गऱ्यो भने सबभन्दा अलि अगाडि गएँ म अगाडि नै परेँ क्या पछाडि भएन क्या अगाडि जस्तो अगाडि नै पऱ्यो त्यसपछि अब मैले सोचेको थिएँ कि ढुङ्गा ठुलै होला ढुङ्गा थियो जस्तो हाम्रो यहाँ लोकल ढुङ्गा चल्छ है हो त्यस्तै ढुङ्गामा चाहिँ साइडमा चाहिँ मोटर जोडेको त्यो ढुङ्गा छ रहेछ अनि कतिजना टाइन्थ्यो त्यो ढुङ्गामा लगभग हामी छजना थियौँ बाह्रजना त्यो टोली चाहिँ रुकिया थियो फरक फरक टोली हजुर एकछिनपछि भोलिपल्ट अथवा पर्सिपल्ट आउने भने त्यो टोली रोकियो भनेपछि यसले चाहिँ फरक फरक ग्रुप बनाएर पठाउँथे हजुर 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 अनि त्यसपछि त्यो सानो ढुङ्गामा सानो मोटर जोडिएको थियो अब पहिला चाहिँ सुस्त चलायो अब हामीसँग गइन्छ कि जस्तो लाग्यो त्यसपछि लगभग सात बजीतिर हिँडेको यात्रा एकछिनपछि लगभग एक घन्टा जति चाहिँ त्यसले के भन्यो भने चुप्प लाग चाहिँ धेरै बोल्न हुन्न पुलिसहरूले थाहा पाउँछ भनेर हामीलाई चाहिँ बोल्न दिएन अब आरामसँग लग्यो अब हामीले सोध्यो ढुङ्गा चलाउने मान्छेले हजुर हामी छजना अनि उनीहरू चाहिँ दुईजना एउटा चलाउने मान्छे एउटा चाहिँ अब खै नक्सा देखाउने मान्छे बाटो देखाउने मान्छे होला सायद के कुन समुद्र थियो त्यो समुद्रको नाम चाहिँ थाहा भएन तर कोलम्बियादेखि टुर्बोदेखि कपुरगाना जाने क्रम हजुर त्यो ढुङ्गा थियो अब लगभग एक घन्टा जति चाहिँ उसले सुस्त लगभग सामान्य 20-30 को स्पिडमा चलायो होला ए अनि यात्रा पनि राम्रै भइरहेको थियो 20-30 को स्पिडमा छ भने त ठिकै छ भन्ने भइरहेको थियो अब एक घन्टा सकिएपछि त्यो स्पिड त कति चलायो उसले चाहिँ 200-300 स्पिडमा चलायो अनि 200-300 स्पिडमा चलाउने मान्छे त अब त्यो सानो ढुङ्गामा खसिने हो कि के हो अब होइन अब यति बाँच्ने चाहिँ यति रहेछ भन्ने कुरा चाहिँ त्यति बेला अब महसुस भएको थियो घरको याद पनि धेरै आएको थियो अब
होइन अब बाँचिन्न होला, अब यता पनि घर देखिन्न, उता पनि घर देखिन्न, पछाडि पनि घर देखिन्न, पुरै समुद्रै समुद्र छ, डुङ्गा छ सानो, एउटा बत्ती सानो बत्ती पनि कसैबाट लाइट पनि देखिन्न, डर चाहिँ धेरै लागेको थियो। अब अरू के भन्थ्यो सँगै यहाँका साथीहरू त्यो बेलामा? त्यति बेला त अब खै सबै अब भगवान्लाई प्रार्थना गरिरहेको थिएँ होला, मैले पनि त्यही गरिरहेको थिएँ, अब खै बाँचिन्छ कि। त्यो डुङ्गामा को को हुनुहुन्थ्यो तपाईँहरू नेपालीहरू? हामी तिनजना नेपाली अनि तिनजना इन्डियनहरू थियौँ, अनि उनीहरू चाहिँ दुईवटा एजेन्टहरू थिए। ए हजुर, नेपालीमा दङ्गाली थिए कि? एउटा रुक्मेली, एउटा चाहिँ दङ्गाली। दङ्गालीको? अनि म त्यसपछि दङ्गालीको। दङ्गाली चाहिँ एउटा असरको केटा थियो। ए ए हजुर, रुक्मेली। रुक्मेलीको नाम थाहा छ? रुक्मेली एकजना के छ त्यसको नाम चाहिँ बिर्सेँ। भोलि ठिक छ। अनि त्यसपछि के भयो? अनि त्यसो समुद्र पार गर्न कति समय लाग्यो? लगभग 7 बजे बेलुका 7 बजे हिँडेको हो। बेलुका 7 बजे हिँडेको, बिहान त्यही 6 बजेतिर पुग्यो। स्पिड त अब 200-300 कति हो कति, समुद्र त्यो छाल सँगसँगै त्यो बोटहरू उडाउँथ्यो त्यो मान्छेले। ए बिचमा गइसकेपछि चाहिँ त्यो समुद्र, त्यो समुद्रमा त्यो रोकियो, त्यो सानो बोट थियो त्यो रोकियो। अब रोकिसकेपछि त अब सातो पुत्लो सबै किन रोकियो रहेछ? खै त्यसको मोटर बिग्रियो कि के भयो, तेल पुगेन कि के भयो, पछि के यताउति गऱ्यो, त्यसपछि एकछिन बनायो, बनाइसकेपछि अब फेरि चलायो। चलाएपछि बिहान त्यही 6 बजीतिर पुर्याएको थियो। अब त्यो समुद्र पार गरेर चाहिँ खुसी लाग्यो, बाँच्यो भने लाग्यो? अब चाहिँ बाँच्यो, अब चाहिँ केही हुन्छ जस्तो लागेको थियो, नत्र भने त त्यो बाटो हेर्दाखेरि अब जङ्गल त्यो उसमा समुद्रमा माछा जस्ता पनि देखिन्छन्, मुढा जस्ता पनि देखिन्छन्, अनि त्यो बिच बाटो पनि चाहिँ त्यो समुद्रको बिचमा के हो के हो, माछा पनि अब माछा जस्तो पनि देखिन्छ, जलगैडा जस्तो पनि देखिन्छ, ठुल्ठुलो मुढाहरू बगाएर ल्याए जस्तो पनि देखिन्छ। त्यति बेला चाहिँ साह्रै डर लागेको थियो। नित लागेन? नित कहाँ लाग्नु, नित त लाग्ने कुरै भएन त्यस्तो। अनि त्यही पार गऱ्यो बिहान 6 बजीतिर चाहिँ कपुरगाना भन्ने ठाउँमा चाहिँ। त्यसपछि के भयो त्यहाँ कपुरगाना पुगेपछि? कपुरगानामा हामी चाहिँ 6 जना गइपुगेका थियौँ। त्यसपछि अरू जो पछाडिको हाम्रो साथीहरू थिए उनीहरू पनि आइपुगे, एक दुई दिन हुँदै एक दिन 4-5 जना। तपाईँहरू कपुरगानामै बस्नु भएको थियो? हजुर। होटेलमा कस्तो ठाउँमा? होटेल थिएन, एउटा सामान्य घर थियो, घरमा चाहिँ उसले एजेन्टले चाहिँ हामीलाई राखेको थियो, खाना बस्नु दिइरहेको थियो। अनि अरू साथीहरू पनि एक दुई दिनपछि आउनुभयो, अनि त्यसपछि फेरि हाम्रो 12 जनाको टिम भयो। हजुर, 12 जनाको टिम भयो, हामी चाहिँ त्यहाँ 12 जना थियौँ। अब अरू त्यहाँ चाहिँ एजेन्टहरूले धेरै मान्छे राखेका रहेछन्, नेपाली कि ती नेपाली इन्डियन, त्यसपछि बङ्गलादेशी पाकिस्तानीहरू सबै थिए, सबै थिए त्यहाँ। हजुर, कतिजनाको सङ्ख्या थियो त्यहाँ टोटल? सङ्ख्या त्यही 50-60 जना सबै मिलाएर थिए, हाम्रो एसियनहरू सबै एसियनहरू नै थियो, एसियन कन्ट्री। हजुर, त्यसपछि के भयो, कति दिन बस्नु पऱ्यो त्यहाँ? त्यही 6-7 दिनको त्यहाँ बसाएपछि त्यहाँबाट हामीलाई चाहिँ जङ्गल हिँडाउने भनेर खानासाना प्याक गराउने, त्यसपछि रेडबुलहरू, त्यसपछि बिस्कुटहरू, चाउचाउहरू प्याकिङको काम भयो। जङ्गल चाहिँ कहाँको जङ्गल हिँड्नु पऱ्यो? त्यो चाहिँ त्यही कोलम्बिया टु पानामा, जो पानामा सिटी जानलाई त्यो जङ्गलमा हिँड्नु पर्ने थियो। कति लामो थियो त्यो जङ्गल, कति हिँड्नु पऱ्यो त? हिँड्नुभयो तपाईँहरू पनि? हजुर, 4 दिन जति हिँड्यो, 4 दिन 4 रात जति। ए 50-60 जना सबै? हजुर, सँगै कि छुट्टा छुट्टै ग्रुप? छुट्टा छुट्टै टोली बनाएर। कति कतिजनाको टोली बन्थ्यो? जस्तो आफ्नो मिल्ने साथीहरू, अब त्यो एजेन्टले चाहिँ आधी बाटोसम्म उसले आफै पठाएर लग्छ, अनि आधी बाटोदेखि चाहिँ यो खोला छ, खोला चाहिँ खोला नछोडेर जानुहोस् भनेर भन्छ, अनि त्यो खोलै खोल आफ्नो साथीहरू बनाउँदै, अनि फेरि एक ठाउँमा एकछिन पर्खिँदै। हाम्रो हामीसँग महिला दिदीहरू पनि हुनुहुन्थ्यो, 2 जना दिदीहरू हुनुहुन्थ्यो। महिला कहाँको? नेपाल? हाम्रो नेपालकै हुनुहुन्थ्यो, उता सिन्धुपाल्चोक। सिन्धुपाल्चोक? हजुर, उहाँ हुनुहुन्थ्यो, अब आफ्नै दिदी जस्तो भएर अब उहाँसँग हाते मालो गर्दै गइयो। उहाँहरू के भन्नुहुन्थ्यो त्यहाँ बाटोमा? उहाँहरू चाहिँ अब साह्रै दुःखको कुरा गर्नुहुन्थ्यो, अब दिदीहरू चाहिँ हिँड्न नसकेर त्यो पुरै खुट्टाको छालाहरू खोलेर रुनुहुन्थ्यो। त्यसै चाहिँ हामीले अब भन्थ्यौँ, नरुनु दिदी, हामीहरू छौँ भनेर। हामी चाहिँ एकजना गरेको दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ अलि उहाँ चाहिँ अलि हामीभन्दा अलि तगडा भएको कारणले गर्दाखेरि उहाँले अलि हट्टाघट्टा भयो। उसलाई उहाँ दिदीहरूलाई चाहिँ रुनुहुन्थ्यो, उहाँ खुट्टाहरू पुरै उभाएको थियो, छालाहरू गएर खुट्टाहरू नै पाकेर
भएको थियो दिदीहरूलाई चाहिँ कुनै अब अप्ठ्यारो ठाउँमा दिदीहरूलाई बोक्यो चार दिनसम्म सुत्ने बस्ने खाने के हो त त्यहाँ आफै खाना बोक्ने हो अनि र अब त्यो खाना सकिएपछि चाहिँ मर्ने नत्र भने जाने पुग्ने खाना चाहिँ बोकेर हजुर पुग्ने खाना सुत्ने के भयो सुत्ने चाहिँ टेन्टहरू बोकिरहन्थ्यौँ उसले चाहिँ उहीँबाट खानाहरू टेन्टहरू इच्छा लागेको ठाउँमा पाल टाँगेर बस्ने पाल टाँगेर बस्ने बस्यो रातिमा हजुर जङ्गलमा हजुर चारवटा रात चाहिँ त्यही कटाइयो त्यही जङ्गलमा कहिले जङ्गल नबसे मान्छे यहाँ सधैँ घरमा बसेको आमरमा त्यति बेला कस्तो फिल भएको थियो तपाईँ खुट्टासुट्टा दुखेको थियो कि नै खुट्टा त दुखेको थियो त्यति बेला अब एउटा जोस पनि थियो जाँगर पनि थियो कस्तो भने अब अमेरिका पुगिन लागेछ होइन यस्ता अब के भने चाहिँ त्यो त्यति ख्याल भएन सबै दाइहरू हुनुहुन्थ्यो होइन सबै नेपालीहरू अब एकदम हाम्रो एसियन सबै अब बङ्गालीहरू अनि त्यसपछि पाकिस्तानीहरू इन्डियनहरू सबै चाहिँ मिलेर होइन केही अब कसैलाई अब पानी छैन भने पानी दिएर अथवा त्यो उनीलाई हौसला दिएर सबै एकजुट भएर गइयो त्यो जङ्गलमा केही समस्या कसैलाई केही भयो कि नै त्यो समस्या धेरैलाई थियो कसैलाई चाहिँ टाउको दुख्ने भोमिट हुने अनि त्यसपछि अब कसैलाई चाहिँ मुर्छा पर्ने थियो एकजना बङ्गाली बङ्गलादेशी एकजना मित्र हुनुहुन्थ्यो उहाँलाई चाहिँ भएको थियो मुर्छा पर्ने भएको थियो पछि उहाँले चाहिँ जकेट सकेट लगाउनु भएको रहेछ पछि त्यो जकेट फालेर टी सर्ट मैले आफ्नो टी सर्ट दिएँ टी सर्ट दिएर चाहिँ यो टी सर्ट लगाउनुहोस् भने अनि पानी सानी दिएर रेड गुरु उहाँलाई दिएर खानेकुरा केही दिएर चाहिँ उहाँलाई गोदाम पैसा हुन्थ्यो त्यसरी जङ्गलमा हिँड्दाखेरि गोजीमा चाहिँ हुन्थ्यो एजेन्टहरूले बाटोमा दिइरहन्थे पैसा सकियो भने चाहिँ दिइरहन्थे कति दिन्थे त्यो $150 जति थियो हाम्रो गोजीमा $150 हजुर बिचमा त जङ्गलमा के किन्न त पाइन्न होला किन्न चाहिँ पाइन्न थियो त्यो जङ्गलमा चाहिँ माफियाहरू पनि लाग्दो रहेछन् जस्तो कि अब हामी चाहिँ लगभग हाम्रो 10-11 जनाको नेपाली टोली चाहिँ गइरहेको थियो त्यो खोलाको तिरतिरै गइरहेको बेला चाहिँ एक दुईजना जस्तो मुखसुख बाँधेर आएका मान्छेहरू आए आइसकेपछि उनीहरूले पैसा अब उनको भाषा त बुझिँदैन तर उनीहरूले पैसा ल्याऊ भन्ने जस्तो उनीहरूले गरे त्यसपछि अब कसैले निकाल्न मानेनन् त्यसपछि उनीहरूसँग भरुवा बन्दुक सायद त्यो भरुवा बन्दुक नै हो त्यो भरुवा बन्दुक अनि त्यसपछि त्यो तरवालहरू सबैसँग 4-5 जना थियो उनीहरूसँग चाहिँ तरल थियो अनि एउटासँग चाहिँ भरुवा थियो भरुवा देखाएर हामीसँग भएको मोबाइल पैसा त्योहरू अति आवश्यक सामानहरू केही खानेकुरा चाहिँ उनीहरू लगेनन् तर मोबाइल अनि प्रति व्यक्ति लगभग 100-150 जति डलर थियो तपाईँहरू लुटपाट नपर्नु हजुर त्यति बेला लुट्यो ए भनेपछि त्यसपछि के हो त अनि 4 दिनको यात्रापछि लुटपाट भएपछि के भयो लुटपाटपछि उनीहरूले लुटेपछि उनीहरू आफ्नो बाटोतिर लागे बाटोतिर लागे अब हामी पनि अब लाग्यौँ आफ्नो बाटोतिर अनि 4 दिनको यात्रापछि पुग्यो पानामा सिटी पैसा त थिएन होला अनि के भयो कोही लिन आयो त्यहाँ पानामा अनि पानामा चाहिँ एउटा आर्मीको क्याम्प हुने शरणार्थी आर्मी क्याम्प हुने रहेछ त्यो आर्मी क्याम्पमा चाहिँ हामीलाई शरण दियो खान बस्न यताउति शरणार्थी हुने त्यो नेपाली पनि हुने रहेछन् कि त्यहाँ होइन शरणार्थी क्याम्प भन्नाले आर्मीहरूले चाहिँ पानामाको सरकारले चाहिँ हामीलाई शरणार्थीहरूलाई शरण दिने भनेर त्यहाँ छुट्टै क्याम्प जस्तो थियो त्यहाँ चाहिँ 2-3 दिन जति त्यहाँ बसियो कस्तो बस्न खाना राम्रै दिएको थियो बस्न खाना राम्रै थियो अनि त्यसपछि त्यहाँ गइसकेपछि पनि पैसा मगाउन मिल्दो रहेछ आर्मीले केही सोधपुछ गरेन त्यस्तो सोधपुछ हुँदैन उसले बिरामी छ भने अब कुनै औषधि उपचार छ भने औषधि उपचार गर्छ अनि त्यस्तो हुँदैन उसले शरणार्थी शरण लिने भनेर नि राखेको हुँदैछ त्यो आर्मीहरू ए त्यहाँ कति दिन बस्नु पऱ्यो पाएन त्यही 3 दिन जति बस्यो त्यसपछि के भयो त्यसपछि चाहिँ आर्मीले चाहिँ आर्मीको अगुवाईमा हामीलाई चाहिँ कोस्टारिकाको त्यो शरणार्थी क्याम्पमा उसले चाहिँ हामीलाई पुर्याइदियो गाडीमा हालेर त्यहाँ चाहिँ शरणार्थी कोस्टारिकामा पनि हामी शरण लिन मिल्दो रहेछ उसले चाहिँ हामीलाई भनिरहेको थियो शरण लिनुहुन्छ भने हामी कोस्टारिकामै तपाईँलाई शरण लिन्छौँ उता जानु पर्दैन भनेर भनिरहेको थियो अनि त्यसपछि कोस्टारिकाको 2-3 दिन बसाएपछि 3 दिन बसेर हामी चाहिँ अब त्यो त्यहाँ पहिले सेटिङ हुँदो रहेछ कि के हो होइन अब 3 दिनपछि ठ्याक्कै बाहिर निस्किने थियो
तीन दिन क्याम्प बसेर ट्याक्क बाहिर निस्किन्थ्यो, बाहिर निस्किने निस्किरहेको थियौँ, बाहिर चाहिँ हाम्रो एजेन्टहरू तयार रहेछ ल्याउनलाई, हाम्रो फोटो सोटो देखाएर गाडी ल्याएर ऊ पहिल्यै आइसकेको रहेछ। त्यहाँ नेपाली एजेन्ट हुन्थ्यो कि स्थानीय स्थानीय भएकै स्थानीय एजेन्ट, तर एउटा मेन एजेन्ट चाहिँ नेपाली पनि हुँदो रहेछ हुन चाहिँ त्यहाँ हामीले कुरा गर्न मिल्ने एउटा भाइबर नम्बर थियो, भाइबर नम्बरमा हामीले चाहिँ कुरा गर्थ्यौँ, ल हामी आइपुग्यौँ भनेर। अनि त्यसपछि मोबाइल उठेपछि त कुरा गर्न मिलेन होला, मोबाइल त कुरा मिल्दैन, तर त्यहाँ अब हामी कोस्टारिकामा कोस्टारिका क्याम्प तिन दिन बसिसकेपछि बाहिर गाडी ल्याएर चाहिँ मान्छे पहिले तयार थियो, अनि त्यसो गाडीमा बस्यो, गाडीमा बसेर चाहिँ हामीलाई फोटो फोटो देखाइसकेपछि हाम्रो हामी गाडीमा बस्यो, गाडीमा बसिसकेपछि उसले हामीलाई आफ्नो मोबाइल दिएर एजेन्टसँग कुरा गर्न दियो, ल ल हामी चाहिँ गाडीमा बसिसक्यौँ, गाडीमा बसेर चाहिँ हामीलाई कोस्टारिकाबाट निकारागुवा भन्ने ठाउँमा चाहिँ पुर्याइयो। निकारागुवा? हजुर, निकारागुवा भन्ने। निकारागुवा हजुर। कति टाइम लाग्यो त्यहाँ जाँदा गाडीबाट? गाडीबाट पहिला चाहिँ लगभग एक रात जति लाग्यो एउटा देशबाट अर्को देश जान। ए, निकारागुवा, निकारागुवा भन्ने कोस्टारिकाबाट निकारागुवा जान। त्यसपछि के भयो? अनि निकारागुवामा चाहिँ एक दिन एउटा घरमा बसियो, पब्लिक घर कि होटेलमा? पब्लिक घरमा, उसको चाहिँ फ्यामिली सहितको घर थियो, उसले चाहिँ हामीलाई एउटा कोठामा बसालेको थियो। हामी 12 नेपाली सहित सबै 16 अरू इन्डियनहरू मिलेर 16 थियौँ। त्यसपछि हामीलाई केही पैसा दिएको थियो त्यहाँ निगरगाउँमा आएर, ल हामीसँग पैसा छैन भनेपछि पैसा दिएको थियो। कति दिए? हामीसँग लगभग $100 जति थियो सबैसँग। त्यसपछि निगरगाउँ भन्ने ठाउँमा पनि केही एक दिन जति जङ्गल हिँड्नु पर्दो रहेछ। ए, जङ्गल कहाँ जानलाई? गोटेमाला भन्ने देश जानलाई। गोटेमाला हजुर, त्यहाँ जानलाई चाहिँ हिँड्नु पर्दो रहेछ। अनि त्यहाँबाट निस्केर चाहिँ कोस्टारिकाबाट निस्केर हामी केही लगभग 1 जति बाहिर, त्यहाँबाट 1 जति हिँडेको थियौँ। हिँडिसकेपछि 1 हिँडिसकेपछि त्यो पुरै माफियाको टोली फेरि आइपुग्यो, पुरै हतियारसहित। जस्तो कस्तो हतियार? खतरनाकै हतियार थियो होइन, भन्नाले नेपालमा देखेको थियो, नेपालमै अब आर्मीहरूले बोक्ने जस्तै थियो, कटुवा पिस्तोलहरू, अनि त्यो सबै 4-5 चाहिँ पुरै आक्रमण गर्ने हिसाबले आएर, जति छ पैसा, पैसा छ जुनको मोबाइल बच्चा छ, त्यो मोबाइल पैसा सब लगेर तिनीहरू पनि आफ्नो बाटो लागे। ए, अनि त्यसपछि लगभग ए अनि के भयो त्यसपछि? फेरि बिहान 4 हिँडेको त्यहाँ निगरगाउँमा, लगभग साँझ 4 12 जति निगरगाउँमा हिँड्यो जङ्गलको यात्रा। हजुर, खानेकुरा के थियो? खानेकुरा पनि थियो, केही खानेकुराहरू थियो, लगभग बिहान हामी खाएर हिँडेपछि त्यहाँ चाहिँ साँझ पुगिसकेको थियौँ, साँझ हामीलाई खाना चाहिँ। पानी सानी पनि थियो? पानी सानी पनि थियो, बाटोमा जङ्गलमा पानी खोल उहरू खोलाहरू थियो, खोलाको पानी खाँदै। के भयो त्यसपछि साँझ त्यहाँ 4 त्यहाँ पुगेपछि? त्यहाँ पुगिसकेपछि एकछिन हामीलाई चाहिँ बाटोको नजिकमै बसालेर गाडी दिन आउँदैछ एकछिन बस भनेर भन्यो। केही अब त्यहाँ त्यत्रो देश हिँडिसकेपछि अब उहाँको भाषा चाहिँ स्पानिस, केही कुरा स्पानिस चाहिँ अलिक बुझ्नेसम्म भइसकेको थियो त्यति बेला चाहिँ। त्यहाँ लोकल एजेन्ट हुँदै स्थानीयकै? हजुर, स्पेनिसकै, स्पेनिस, उनीहरूको स्पेनिसै सामान्य, अब सामान्य चाहिँ थाहा भइसकेको थियो, यसरी बोल्नुपर्छ, यो चाहिँ यो भने चाहिँ खाना भने चाहिँ यो, यो भने चाहिँ यो, बस भने चाहिँ यो भनेर थाहा भइसकेपछि उनले गाडी आउँदैछ एकछिन बस भनेर, गाडीमा लगभग 15 बसिसकेपछि गाडी आयो। गाडी आइसकेपछि एउटा टक्सन गाडी जस्तै थियो, त्यो गाडीमा 16 मान्छे त्यो गाडीमा चाहिँ हाल्यो, त्यसले 8-9 अटाउने गाडीमा चाहिँ उसले 16 हाल्यो। कसरी सम्भव भयो त्यसरी? एउटा माथि एउटा, एउटा माथि एउटा गरेर। महिलाहरू? महिलाहरू उहाँहरू हुनुहुन्थेन, उहाँ चाहिँ छुट्टी एजेन्ट भएको कारणले गर्दा उहाँ अर्को गाडीमा जानुभयो। ए, हाम्रो एजेन्ट चाहिँ छुट्टी भएको कारणले गर्दाखेरि। को थियो एजेन्ट? कहाँको एजेन्ट? एजेन्ट चाहिँ यही इन्डियाको थियो। ए, ठिक छ, इन्डियाको एजेन्ट थियो। अब 8 चढ्ने उसमा चाहिँ 16 हाल्यो, एउटा माथि एउटा मिलाएर यसो गरेर गइयो। अनि त्यसपछि केही कति यात्रा गर्नु पर्यो त्यसरी? त्यसरी आधी 1 यात्रा गरिसकेपछि फेरि हामीलाई झार्यो, फेरि हामीलाई झारेर चाहिँ अब त्यो खै बाटोमा चाहिँ पुलिस चेकिङ हुनसक्छ अथवा केही हुनसक्छ, हामीलाई झारेर चाहिँ
मेन रोडबाट निकालेर चाहिँ यता खेतबाट हिँडाएर फेरि मेन रोडमा ल्याउँथ्यो. त्यो मैले के बुझेँ भन्दाखेरि बाटोमा चाहिँ ट्राफिक चेकिङ अथवा पुलिस चेकिङ भएको कारणले गर्दाखेरि त्यो हामीलाई चाहिँ अनि फेरि त्यही गाडीमा त्यो 8 चढ्ने गाडीमा 16 त्यो गाइड गर्ने को हुन्थ्यो त यता घुमेर जाँदाखेरि? गाइड गर्ने चाहिँ हामीसँग भाइबर नम्बर हुन्थ्यो. भाइबर नम्बर चाहिँ एउटा ब्राजिलमै एउटा नेपाली त्यसको नाम चाहिँ दीपक थियो. दीपक थियो दीपक के त्यसको भाइबरको नाम चाहिँ दीपक थियो. ए त्यो नम्बर दिइएको थियो हामीलाई. उसँग हामीले कुरा गर्थ्यौँ, ल हामी आइपुग्यौँ यस्तो भयो भनेर कुरा गर्थ्यौँ. अनि उसले गाइड गर्थ्यो, उसले गाइड गर्थ्यो हामीलाई. ब्राजिलबाट पनि उसले हामीलाई गाइड गर्थ्यो. यताबाट खेतबाट जाऊ यस्तो जाऊ भनेर भन्थ्यो. अनि उहाँ चाहिँ लोकल मान्छेले चाहिँ रिसिभ गर्ने लिने अनि यसरी गर्ने उसरी गर्ने भनेर चाहिँ लोकल मान्छेले चाहिँ हामीलाई हिँडाउने मात्रै मेन गाइडर चाहिँ नेपाली नै थियो. टाइम टाइममा कुरा गरेर आउँथ्यौँ. अनि त्यसपछि के भयो? अनि त्यसपछि त्यो त्यो दिन चाहिँ त्यस्तै गरेर 4-5 एक घन्टा डेढ घन्टा हिँड्दै गाडीमा चढ्दै अनि फेरि गाडीबाट निकालेर खेतमा हिँडाउँदै फेरि हाइवेमा ल्याएर त्यो रातभरि चाहिँ त्यसरी यात्रा गरियो. रातिको कुरा हो? हजुर. ए अनि टर्च लाइट हुन्थ्यो? टर्च लाइट पनि थिएन. टर्च लाइट थिएन हामीसँग त्यति बेला, केही थिएन. मोबाइल सोबाइल सबै लुटिसकेको थियो. हामीसँग बस एक जोड कपडा जुत्ता अनि त्यसपछि त्यही जुत्ता मोजा हामीसँग त्यही मात्रै थियो. अनि त्यो ब्राजिलमा बसेको एजेन्टसँग दीपकसँग कसरी कुरा हुन्थ्यो त सबै मोबाइल लुटेको? जुन ठाउँमा अब हामीलाई रिसिभ गर्ने मान्छे हुन्छ नि त्योसँग चाहिँ ए त्यसले कुरा मोबाइल मागेर ल चाहिँ हामी यहाँ आइपुग्यौँ यसो यस्तो भयो यतिजना छौँ उसले भन्थ्यो कि ल ट्याक्क सबै उभिएर एउटा फोटो पठाऊ भनेर भन्यो. हरेक ठाउँमा जाँदाखेरि फोटो पठाउने आफ्नो ग्रुपको फोटो उसले चाहिँ त्यो एजेन्टले चाहिँ रिसिभ गर्ने एजेन्टलाई फोटो पठाइदिँदो रहेछ. अनि उसले हामी उता एउटा गाडीबाट झर्न नपाउँदै अर्को रिसिभ गर्ने मान्छे चाहिँ ट्याक्कै आइहाल्यो. अन्त रिसिभ त्यहाँ कुर्नै नपर्ने सजिलो. अनि त्यसपछि कति यात्रा गर्यो त्यसरी? त्यसपछि त्यही निकर गएको जङ्गल रातभरि हिँडिसकेपछि केही गाडीमा हिँडिसकेपछि के हिँड्नु पर्दो रहेछ, खोला तर्नु पर्ने रहेछ सानोतिनो. लगभग त्यही 16 टोली हामी चाहिँ थोरै अब हिँड्नुपर्छ भनेर चाहिँ हिँडेको थियो. अलिअलि त्यो सानोतिनो पानी पनि परिरहेको थियो अनि पानी परिरहेको थियो. खोला पनि अलि तर्न नसकिने अवस्था जस्तै थियो. सानो खोला थियो तर अलि अलि जोडले आइरहेको थियो. त्यसपछि खोला तरेर हल्का अगाडि गइरहेको थियौँ. अगाडि गइरहेको बेला चाहिँ 4-5 टोली फेरि हामी पहिले चाहिँ लुटिसकेका थियौँ. हामीसँग केही पनि थिएन. हामीसँग त आफ्नो एक जोड कपडा अनि जुत्ता बाइकहरू, हामीसँग झोला पनि थिएन, पैसा पनि थिएन, हामीसँग केही थिएन. झोला पनि लुटिएको थियो, हाम्रो टुथपेस्टदेखि लिएर ब्रसदेखि लिएर हामी पहिले लुटिसकेका थियौँ. त्यसपछि हामी यता आउँदा खोला तरिसकेपछि खोला तरेर म चाहिँ अलि लास्टमा थिएँ. हामी चाहिँ हातेमालो गर्दै खोला तर्ने बेला चाहिँ अलि म लास्टमा थिएँ. अगाडि चाहिँ दाईहरूदेखि लिएर हुनुहुन्थ्यो, साथीहरू हुनुहुन्थ्यो. अगाडि गइपुगेर चाहिँ 4-5 टोली आएर पेस्तोल देखाएर पैसा निकाल भनेर फेरि आए. 4-5 कति बजेको समय थियो त्यो? लगभग उज्यालो अँध्यारो 3 बिहान, बिहानको 3 त्यो राति हिँड्दाखेरि 4-5 टोली आयो. टोली आइसकेपछि अब म त यता ढिकमै थिएँ अब. अनि खोला त अब हातेमालो गर्दै तरियो तरियो. अनि उसले चाहिँ सबै बस भनेर राउन्ड लगाएर बसाल्यो. बसालिसकेपछि उसले चाहिँ पिस्तोल चाहिँ कक गरेर अनि त्यो चाहिँ एकजना दाईको चाहिँ कन्सर्टमा पिस्तोल चाहिँ देखाएर त्यो पैसा लियो. कति छ पैसा लियो भन्नुलाई. केही साथीहरूको त अब झोला त थियो, झोलामा अब सामान चाहिँ केही थिएन, एक जोड कपडासम्म थियो. अनि त्यसपछि तिनीहरूले के गर्यो भनेपछि हामीसँग भएको, हामीसँग त केही थिएन, कपडा पनि थिएन अरू एक्स्ट्रा, उनीहरूले चाहिँ अब जुत्ता पनि छोडेनन् तिनीहरूले. ए जुत्ता पनि लगे, केहीको जुत्ता लगे, कसैको चाहिँ जकेट लगे. अब त्यति बेला चाहिँ लास्टै डर चाहिँ लागेको थियो. अब तिनीहरू जो 4 टोली थियो उनीहरू चाहिँ मदिरा सेवन गरेर पुरै अब अनकन्ट्रोल जस्तै थियो उनीहरू चाहिँ. अनि पिस्तोल पनि हातमै थियो अनि कक गरेको पनि उता सुनिरहेछ होइन. अनि एउटा साथीको चाहिँ कन्सर्टमा चाहिँ पिस्तोल राखेर पैसा चाहिँ सबैले ल्याऊ भन्न लागे. अब हामीसँग केही पनि थिएन. एकजना दाईको चाहिँ उसले चाहिँ पाइन्टमा यस्तो पाइन्टको उसमा चाहिँ
$100 राखेर रहेछ होइन. अब यो पैसा चाहिँ राखेर के गर्ने, अब साथीभाइलाई गोली हान्न लागेको छ, उसले चाहिँ $100 झिकेर दियो. झिकेर दिइसकेपछि त्यो मान्छेले चाहिँ कन्चर्टको पिस्तोल चाहिँ उसले माथि फायरिङ गर्यो. ए माथि फायरिङ गर्यो, सातो पुतलो सबै उड्यो. अब त्यो के भयो भन्दाखेरि, अब माथि हेरिरहेको थिएन, म तलै हेरिरहेको थिएँ, उसले माथि हेर्न दिएको थिएन. अनि त्यो पिस्तोल चाहिँ कस्तो भने, अब मैले चाहिँ के सोचेँ भने, पिस्तोल त्यो गोली मलाई चाहिँ लागेन, मेरै 16 मध्ये एउटा साथीलाई चाहिँ लाग्यो, त्यो गोली चाहिँ लाग्यो भन्ने चाहिँ महसुस भयो. तर उसले चाहिँ त्यो त्यो गोली चाहिँ उसले माथि हाने रहेछ, माथि फायर गरेर रहेछ. उसले चाहिँ मैले के सोचेको थिएँ भने, हामी 16 मध्येमा एउटालाई चाहिँ गोली लाग्यो, अब कसलाई लाग्यो, उनीहरू चाहिँ अनकन्सियस थिए, त्यही भएर पनि त्यो त्यो हिसाबले पनि अब गोली अन्धाधुन्ध हान्दाखेरि कोही साथीलाई लाग्यो कि भन्ने भयो. तर उसले चाहिँ फायरिङ माथि गरेर रहेछ. अनि मेरो चाहिँ हातमा उ थियो, एउटा बालो थियो, यो चाहिँ मनकामनाको चाहिँ बालो थियो, एउटा पहेँलो बालो, सुनको चाहिँ थिएन त्यो. तर त्यो मान्छेले मलाई खै उसले सुनकै सोच्यो होला, बाटोमा चाहिँ कसैले केही गरेको थिएन, त्यति बेला चाहिँ त्यसले कानमा पिस्तोल राखेर यो दिन्छस् कि के गर्छस् भनेर अब अनि ट्याक्क झराएर दिएको थिएँ, छराएर दिएको थिएँ. अनि हामी जति थियौँ, 16 थियौँ, जुत्ता लग्यो अनि अब हामी 1 जति खाली खुट्टा चाहिँ हिँड्यौँ. जुत्ता छराएर लाग्यो, हजुर जुत्ता छराएर लाग्यो. कसैको चाहिँ एकजना घोराईको दाई हुनुहुन्थ्यो, उहाँको चाहिँ पाइप पनि लगिदिएको थियो, उहाँ चाहिँ बक्सरसँग हिँड्नु भयो. ए हामी सबैको जुत्ता लग्यो अनि उहाँ चाहिँ कति बेर खाली खुट्टा हिँड्नु पर्थ्यो, लगभग 1 जति हिँड्यो. कस्तो बाटो थियो? बाटो चाहिँ पानी पर्ने जस्तो बर्खाको समय थियो, कचिलो बाटो थियो, कतै चाहिँ ढाडहरू अनि मेन बाटो हिँडाउन नमिल्ने, त्यो भएको कारणले चोर बाटो हिँड्ने भएको कारणले गर्दा त्यति मेन बाटो, अनि त्यस्तै काँडाहरू अनि हिलोहरू, त्यसपछि जङ्गल अरे त्यो झारहरू, त्यसमा हिँडाएर बारीमा त्यसो खेतमा. काँडा भिज्यो? काँडा त भिज्यो, अब ढुङ्गा पनि भिज्यो भिज्न चाहिँ. त्यति बेला अब बाँच्यो, अब बाँच्यो भन्ने भयो, अब ठिकै छ, काँडा भिज्यो पनि केही भएन, बाँच्यो भन्ने चाहिँ भयो. त्यसलाई बाँच्नु ठुला थियो, हजुर ठुलो कुरा थियो. अनि त्यसपछि त्यहाँ गइसकेपछि चाहिँ त्यो रात चाहिँ बिहान लगभग 3-4 बजी त्यहाँ त्यो घटना भइसक्यो. 1 हिँडेर 4 हामी त्यो एउटा एजेन्टले अब उसकै घरमा लग्यो, एजेन्टले हजुर स्थानीय एजेन्टले हजुर, त्यसले चाहिँ खानासाना खुवायो, खानासाना खुवायो, चप्पल जुत्ता किन्यो कि नै. त्यसपछि सबैलाई चाहिँ 16 जोर चप्पल चाहिँ ल्याइदियो, त्यसले कसैको प्यान्ट थिएन, प्यान्ट ल्याइदियो. अनि हाम्रो पनि अब भिजिसकेको थियो, कपडा सपडा सब भिजाएको थियो, सबैलाई चाहिँ 1 कपडा, त्यसपछि चप्पल किनेर, अनि त्यसपछि बिहान लगभग 8-10-11 फेरि गाडी चढाएर होन्डुरस भन्ने देशको यात्रा गरायो. होन्डुरस हजुर, त्यहाँ पनि 1 जति हिँड्यो, कति गाडीमा हिँड्यो, कति चाहिँ बाइकमा हिँड्यो, कति चाहिँ त्यो साइकल जस्तो हुँदो रहेछ, अगाडि चाहिँ खिच्ने, पछाडि चाहिँ मान्छे बस्ने, त्यहीमा गाडीमा अनि मोटरसाइकलमा. त्यसपछि त्यो मोटरसाइकलमा छुट्टा छुट्टै बस्नु पऱ्यो, छुट्टा छुट्टै बस्नु पर्थ्यो. उसले चाहिँ त्यो मेन गल्लीमा गाडी नलग्न मिल्ने भएको कारणले गर्दाखेरि त्यस्तो अब सानो बाटो अथवा त्यो चोर गल्ली जस्तो त्यस्तै बाटो लग्थ्यो. अनि त्यसपछि होन्डुरसको बाटो सकिएपछि उसले हामीलाई गोटेमाला भन्ने देशमा पुर्यायो. गोटेमाला हजुर, गोटेमाला पुर्यायो. गोटेमालाबाट सानो एउटा खोला थियो, त्यहीबाट गोटेमालाबाट मेक्सिको जानलाई चाहिँ एउटा सानो खोला पर्दो रहेछ, त्यहाँमा चाहिँ ट्युबबाट जस्तो ट्र्याक्टरको ट्युब हुन्छ नि, त्यही ट्युबबाट चाहिँ डुङ्गा त्यो खोला तार गऱ्यो. त्यो सबैले ट्र्याक्टरको ट्युबमा पस्नु पऱ्यो? हजुर. कति गहिरो थियो? गहिरो त्यति गहिरो त थिएन, तर चाहिँ त्यो उनीहरूले चाहिँ सुरक्षाको लागि हिँड त्यो हिँडेर पनि जान मिल्ने थियो थिएन चाहिँ, तर हामीलाई चाहिँ त्यसरी ऊ गरेर मेक्सिको पुर्यायो. अनि के भयो? मेक्सिको पुर्याएर मेक्सिको चाहिँ 1 जति अब मेक्सिको त्यो खोला काटेर हामी चाहिँ ढिकमै त्यो गइपुगेको थियौँ. हाम्रो एजेन्ट चाहिँ हाम्रो त्यो जस्तो गाडी लिएर हाम्रो तयार रहेछ, अनि ल तिमीलाई चाहिँ लिन आऊँ भनेर भन्यो. मेक्सिकोमा हल्का इङ्ग्लिस बुझ्न अलिक सजिलो भयो, उनीहरू चाहिँ इङ्ग्लिस बोल्दो रहेछन्, नत्र भने त पहिला स्पेनिस थियो, स्पेनिसको अब त्यति गाह्रो थियो. मेक्सिको चाहिँ हामीलाई अलिक सजिलो भयो. अनि त्यसपछि गाडी चढेर मेक्सिकोको तिजुआना भन्ने ठाउँमा चाहिँ एउटा होटेल रहेछ, होटेल रहेछ, होटेलमा चाहिँ 4-5 बसियो. 4-5 बसेर मेक्सिकोमा पनि शरणार्थी क्याम्प चाहिँ जानु पर्दो रहेछ. शरणार्थी क्याम्पदेखि गएर त्यहाँ चाहिँ एउटा पेपर बन्दो रहेछ शरणार्थीहरूको लागि. हामी चाहिँ बिना पासपोर्ट पनि त्यो शरणार्थीको पेपर ल्याइसकेपछि बिना पासपोर्ट पनि
कुनै ठाउँमा जान मिल्ने अथवा टिकट काट्न मिल्ने गाडीको टिकट काट्न मिल्ने त्यस्तो हुँदो रहेछ. अनि त्यसपछि पाँच दिन जति मेक्सिको क्याम्पमा बसियो. पाँच दिन मेक्सिको क्याम्प बसेपछि गाडी ल्याएर अनि त्यसपछि एयरपोर्ट छोड्दै एयरपोर्टबाट मेक्सिको सिटी पुग्यो. मेक्सिको सिटी पुगेपछि त्यो हाम्रै एजेन्टको चाहिँ एउटा खै फ्लाइट जस्तो उसको बुकिङ रहेछ. हामी जानुभन्दा अगाडि लगभग 15-16 त्यहाँ पहिले थिए नेपालीहरू, हाम्रो एजेन्टको मात्रै पहिले थिए. हजुर, 15-16 त्यहाँ थिए. अनि हामी एक 6 जति गयौँ. अरू 6 गर्दाखेरि हामी एउटा घरमा चाहिँ एउटा फ्लाइटमा 40-45 भयो. नेपाली हाम्रै एजेन्टका नेपाली इन्डियन होइन, हाम्रै एजेन्टका नेपालीहरू मात्रै, नेपाली मात्रै 40-45. हजुर. अनि त्यहाँ चाहिँ एउटा यस्तो थियो कि दुईवटा चाहिँ चेन्नईका चाहिँ मान्छे रहेछन्, चेन्नई हाम्रो एजेन्ट डिबीले पठाइदिएका. अनि तिनीहरू चाहिँ कसरी गएर छन् भने तिनीसँग सोधपुछ गर्दाखेरि सिटिजन त इन्डियनका, इन्डियाका नागरिक हुन् तिनीहरू चाहिँ पहिला अमेरिकाबाट स्टुडेन्ट भिसामा गएका. तिनीहरू चाहिँ के गर्थ्यो भने त्यो अब डिपोर्ट भएर ने इन्डिया आरहेछन्. अनि त्यसपछि तिनीहरूले चाहिँ नेपाली पासपोर्ट र नेपाली नागरिकता बनाएर हाम्रो एजेन्टले चाहिँ पठाइदिएको रहेछ. ए अनि उनलाई बुझ्दाखेरि चाहिँ तेरो नाम के हो भन्दाखेरि उनलाई त हिन्दी बोल्न पनि आउँदथ्यो, उनीहरू चाहिँ इङ्ग्लिस बोल्थ्यो त्यो चेन्नईतिरका भएको कारणले गर्दाखेरि. अनि मेरो नाम चाहिँ विजय थापा र उसले राजु थापा भन्थ्यो. अनि हामीसँगै थियो, उनीहरूलाई हिन्दी पनि आउँदथ्यो, इङ्ग्लिसमा कुरा गर्थे. अनि हाम्रो त्यो एजेन्टले चाहिँ कस्तो रहेछ भने त्यसलाई नेपाली पासपोर्ट र नेपाली नागरिकता नेपाली नागरिकता बनाएर नेपाली पासपोर्ट बनाएर नेपालबाट चाहिँ उसलाई अमेरिका पठाएको रहेछ. ए अनि त्यसपछि एजेन्टले, हजुर, नेपालका एजेन्टले जस्तो कि त्यो अमेरिकाबाट डिपोर्ट भइसकेको कारणले गर्दाखेरि, पहिले चाहिँ अमेरिका बसेको, अमेरिकाबाट डिपोर्ट भइसकेको कारणले गर्दाखेरि नेपाली नागरिकता र नेपाली पासपोर्ट बनाएर उनीहरूलाई प्रयोग गर्दोरहेछ त्यसो नेपाली एजेन्टले. हजुर. उनीहरू चाहिँ अब अमेरिकाबाट पहिले डिपोर्ट भइसक्यो अनि उनीहरू जान नमिल्ने, इन्डियन पासपोर्टले नजान मिल्ने, न इन्डियन सिटिजनले उहाँ चाहिँ छिर्न मिल्ने. अनि नेपाली नागरिक भएर नेपाली पासपोर्ट बनाएर अनि फ्रेस भएर अमेरिका छिर्ने चाहिँ त्यस्तो पनि भएको थियो. त्यहाँ पनि त्यो पनि जुक्ति लगाएर छ. हजुर. लगभग 8-10 त्यहाँ बसियो. सबै गरेर सबै हाम्रो चाहिँ एजेन्टको मान्छेहरू त्यहाँ आइपुगेपछि मेक्सिको सिटी बसिसकेपछि अब सबैलाई चाहिँ एकमुष्ट बनाएर चाहिँ आज 8, भोलि 8, पर्सि 11 गरेर चाहिँ पालै पालो पर्खाल त्यो मेक्सिको मेक्सिको पर्खाल नागेर हामीलाई चाहिँ युएसए छिरायो. कहाँ पढायो? मेक्सिको पर्खाल नागेर युएसए हामीलाई छिरायो. युएसए? हजुर. मेक्सिको कत्रो थियो पर्खाल? कहिले नाग्नु पर्थ्यो? कति बेला नाग्नु पर्थ्यो? कस्तो हुन्थ्यो त्यो नाग्दाखेरि? त्यो चाहिँ लगभग साँझतिर थियो. साँझ कति बजेको थियो? लगभग 8-9 अँध्यारो थियो. हजुर, अँध्यारो जस्तो. युएसएको पर्खाल नाग्दाखेरि? हजुर. उसले चाहिँ हामीलाई पर्खाल कत्रो थियो? पर्खाल चाहिँ कति फिट लगभग? लगभग मान्छेभन्दा अग्लो? मान्छेभन्दा 2 जति. भनेपछि 10 जति? 10 भन्दा पनि अझ बढी नै थियो. कसरी नाग्नु थियो त्यो पर्खाल? जस्तो हामीलाई ट्याक्सीमा हालेर चाहिँ उहाँ लग्यो, मेक्सिको लग्यो. मेक्सिको लगिसकेपछि तिजुआना भन्ने ठाउँमा चाहिँ हामीलाई पर्खाल नगर्ने उसको प्लान रहेछ. अब हामीलाई चाहिँ सर्रो लग्यो. लगिसकेपछि ट्याक्सीबाट झराएर अब पर्खाल त अब कस्तो होला भन्ने महसुस त भइरहेको थियो. तर चाहिँ त्यति गाह्रो चाहिँ थिएन त्यहाँ. जस्तो सटर अथवा टिनको पाताहरू ट्याक्क लगाएको रहेछ अनि ट्याक्क त्यो अखत्ता जस्तो माथि चढेर हाम्फाल्न मिल्ने रहेछ. उसले चाहिँ हामीलाई भिडियो बनायो. कहिले? त्यो जो हामीलाई चाहिँ पर्खाल नगाउने भनेर गएको त्यो एजेन्ट थियो नि, त्यसले चाहिँ हाम्रो भिडियो बनायो. भिडियो बनाइसकेपछि ल है यति केटाहरू चाहिँ पर्खाल नगाइसक्यो भनेपछि उसको जिम्मेवारी सकिँदो रहेछ. उसले चाहिँ हामीलाई भिडियो बनाएर यता एजेन्टलाई पठाउने होला सायद, होइन? उसले चाहिँ पर्खाल नगाउनुभन्दा अगाडि चाहिँ भिडियो बनाएर पर्खाल नगाएको. त्यति गाह्रो त थिएन पर्खाल, सजिलो जस्तो थियो. जस्तो अखत्ता पनि थियो त्यहाँ, टेक्ने ठाउँहरू थियो, टेक्ने ठाउँ थियो. अनि ट्याक्क नागेर उता युएसए छिरियो. युएस छिरिसकेपछि लगभग त्यही 5-10 तपाईँले पनि नाग्नु भयो? हजुर. 5-10 हिँडेर त्यो हेली पनि त्यो माथिबाट हेलीले पनि हेरेर आउँदो रहेछ.
अमेरिकाको हेलिकप्टरहरू त्यहाँ पुरै लाइटसहित फ्ल्यास लाइटसहित हेरेर आउँदो रहेछ नाइट भिजन हेलिकप्टर जस्तो मैले त अब सुनिनँ होइन तर हाम्रो साथीहरूले भन्नुहुन्थ्यो कि त्यो के साइरनहरू बज्यो भनेर त्यो पर्खाल लाग्दाखेरिको साइरनहरू बज्यो भनेर भन्नुहुन्थ्यो अनि लगभग त्यही 5-10 मिनट जति हामी हिँडिरहेको थियौँ त्यसपछि बोर्डर लागेर हजुर बोर्डर पेट्रोलको मान्छे आयो कसको मान्छे आयो बोर्डर पेट्रोल बोर्डरहरू गस्ती टोली आइसकेपछि उसले चाहिँ ट्याकर लगाएर हामीलाई चाहिँ ठाउँमा लगाएर अनि उसले चाहिँ नाम सोध्न थाल्यो कुन देशको हो नाम के हो भनिसकेपछि एकछिनपछि इङ्ग्लिसमा इङ्ग्लिसमा सोध्यो त्यसले नाम लेख भन्थ्यो अब नाम चाहिँ सोधियो इङ्ग्लिसमै थियो थिएन चाहिँ त्यसपछि त्यही हाम्रो सबै नाम लेखिसकेपछि 5-10 मिनटमा गाडी आयो गाडी आएर चाहिँ कतिजना समाथ्यो त्यसरी हामीले त्यति बेला 11 जना थियौँ 11 जनाले पर्खाल लागेको थियौँ 11 जनाले चाहिँ सबैलाई समाथ्यो हजुर अनि के भयो त समाथ्यो अनि त्यसपछि 11 जना दुईवटा चाहिँ हामीमध्येमा चाहिँ 18 वर्षदेखि तलका रहेछन् ए तिनी रुकुमकै साथीहरू हुनुहुन्थ्यो तिनीहरूलाई चाहिँ कस्तो रहेछ 18 वर्षभन्दा मुनिलाई चाहिँ हामीलाई हामीसँग मिसिन राख्दो रहेन चाहिँ उनीहरूलाई चाहिँ छुट्टै लगिहाल्यो अन्डर एज भएर होला तिनीहरूलाई चाहिँ छुट्टै लग्यो अनि हामी गयौँ 8 जना जति चाहिँ केही हाम्रो सोधपोछ भयो नेपाली इन्टरप्रेटर हुँदो रहेछ हामीलाई त्यति गाह्रो पनि भएन इन्टरप्रेटर नेपाली लगाइदियो रहेछ हाम्रो चाहिँ अब किन हो किन आइस कहाँबाट आइस कुन बाटो भएर आइस अनिदेखि लिएर एजेन्टको कुन हो तेरो एजेन्ट भनेर त्यति सामान्य सोधपोछ भयो सामान्य सोधपोछपछि हामीलाई चाहिँ 10-11 जन जति एउटा चौकी जस्तोमा चाहिँ बसाले एउटा रुम थियो 10-11 बजेतिर 10-11 दिन जति त्यहाँ बस्यौँ हामी ए प्रहरी चौकी जस्तोमा हजुर त्यहाँभित्र हुन्थ्यो अब एउटै रुममा बसिरहन्थ्यौँ अब थुनेर राख्यो भनौँ न थुनेर राख्यो जस्तो अब दिन पनि थाहा हुँदैन थियो रात पनि थाहा हुँदैन थियो किन जहिले उज्यालो बजिरहेको हुन्थ्यो एउटै कोठामा बसिरहेको त्यो थाहा हुँदैन त्यो भित्र बस्ने सुत्ने व्यवस्था त राम्रो थियो व्यवस्था त राम्रो थियो तर दिन भइरहेछ कि रात भइरहेछ कि थाहा हुँदैन थियो ए खाना बस्न पनि दिइरहेको हुन्थ्यो 11 दिन बसिसकेपछि लगभग 5-6 घन्टा गाडी चढाएर फेरि त्यहाँको बोर्डर पेट्रोलले अर्को एउटा ठाउँमा सिफ्ट गऱ्यो कुन ठाउँ त्यही अब अमेरिकाकै क्यालिफोर्निया हुन चाहिँ त्यो अब कुन ठाउँ त्यो चाहिँ थाहा भएन क्यालिफोर्नियाकै समथिङ के थियो सान फ्रान्सिस्को या अस्ति यस्तै के थियो त्यहाँ राखेर चाहिँ प्लेनमा बस्ने भनेर नाम छुट्यो चाहिँ नाम बोलाउँदै प्लेनमा चाहिँ बसाल्यो अनि त्यहाँबाट हामीलाई चाहिँ लगभग हामी 17-18 जना नेपालीसहित 200 जना सबै उसका इन्डियन नेपालीहरू त्यसपछि पाकिस्तान हो पाकिस्तानीहरू त्यसपछि अफ्रिकाका सबै देशका मान्छेहरू 200 जति थियो प्लेनमा हालेर चाहिँ हामीलाई अमेरिका छिर्न खोजेको हजुर सबैलाई चाहिँ अमेरिकाको जर्जिया भन्ने स्टेटमा लग्यो जर्जिया अमेरिकाको जर्जिया हजुर त्यहाँ लग्यो त्यहाँ लगिसकेपछि अब एक दिन चाहिँ हामी एउटा छुट्टै रुममा बसेको थियौँ त्यसपछि हामीलाई चाहिँ उभिएर आयो डिटेन्सनको सबै रुममा पठायो रुममा पठाइसक्यो छुट्टै रुममा हजुर रुममा पठाइसकेपछि त्यहाँ चाहिँ पुराना नेपालीहरू भेट भयो ए पुराना नेपालीहरू भेट भयो अनि उनीहरू चाहिँ कति महिना 6 महिना 10 महिना 11 महिनादेखि बसिरहेको देखेर अब सातो पुत्लो सबै उयो अब चाहिँ सबै जेलमा जेल हो त्यो जेल जस्तै डिटेन्सन जस्तै डिटेन्सन जेल त त्यसलाई भन्नु मिल्दैन तर डिटेन्सन शरणार्थीहरूको क्याम्प जस्तो थियो अनि अब 6 महिना 7 महिना बाहिर निस्किनु पाइन्थ्यो कि थुनेर बस्नु पर्ने बाहिर निस्किनु पनि पाइन्थ्यो खाना खान जाने टाइम हुन्थ्यो खाना खान गइन्थ्यो अनि त्यो काउन्ट टाइम बाहेक अरू बेला चाहिँ त्यो काउन्ट गर्ने त्यो डिटेन्सनहरू काउन्ट गर्ने टाइम बाहेक अरू बेला चाहिँ बाहिर हुन्थ्यो तर तारजालीभित्रै रहनु पर्थ्यो त्यसपछि त्यहाँ लगभग त्यस्तो नेपालीहरू भेटिसकेपछि अब निस्किने चान्स चाहिँ छैन भन्ने कुरा चाहिँ फिक्स भयो तपाईँ पनि कसैलाई भेट्नुभयो त्यो त्यो ठाउँमा नेपाली नेपालीहरू भेटियो नेपालीहरू कहाँ कहाँ थियो के भन्थ्यो उनीहरूले उनीहरू अब 6-7 महिनादेखि कसैको चाहिँ धरौटीको लागि प्रोसेस भइरहेका कोही चाहिँ धरौटी काटिएका कोहीले चाहिँ असैलामको लागि ग्रिन कार्डको लागि केसमाथि लडिरहेका कोही चाहिँ माथि केस नै डिनाइड भएकाहरू थिए
थिए त्यसपछि अब मेरो पनि अब प्रोसेस गर्नुपर्ने भन्दा वकिल हायर गरियो वकिल हायर गरिसकेपछि बोन्डेड जस्तो धरौटीको लागि डेट लिएँ मैले वकिल पनि थियो हाम्रो नेपाली वकिल उसले कति बस्नु पऱ्यो त्यो 17 महिना चाहिँ त्यही डिटेन्सनमै बसियो अनि त्यसपछि के भयो अनि त्यसपछि त्यहाँ धरौटीको लागि वकिल पनि लिनु लियो त्यसपछि धरौटी चाहिँ मलाई धरौटीमा छोड्न चाहिँ मानेन त्यहाँको सरकारले त्यहाँको स्टेटले के भन्यो त्यसले तिमीले चाहिँ अब ऊ भन्यो उसले अब नेपालमा अब हामी चाहिँ नेपालमा खतरा छ भनेर त्यस्तो भनेर आइरहन्छ होइन उसले चाहिँ नेपालमा खतरा छैन अब तिमीहरू चाहिँ आफ्नो नेपाल चाहिँ आफ्नो देश फर्काइन्छ भनेर धरौटीमा चाहिँ दिन मानेन त्यसपछि हामीले मैले चाहिँ केसमाथि हाइकोर्टमा अपिल गरेँ हाइकोर्ट अपिल गरिसकेपछि हाइकोर्ट पनि 6 महिनापछि डिनाय भएर आयो पहिला 17 महिना बस्नुभएको थियो नै त्यही 17 महिनाकै अन्तरालमा त्यस्तो भयो पहिला बन्डेड लियो बन्डेड चाहिँ डिनाय भइसकेपछि असलाम लड्यो असलाम पनि डिनाय भइसकेपछि हाइकोर्ट गरेँ हाइकोर्ट पनि डिनाय भइसकेपछि अब नहुँदैन भने नेपाल फर्किने मैले निर्णय गरेँ अनि असलाम अफिसरहरू आएर चाहिँ सोधपुछ गरेँ के छ माथि केस लगाउँछस् या अथवा घर फर्किन्छस् भन्दाखेरि मैले अब म आफ्नै घर फर्किन्छु भने चाहिँ म नेपाल फर्किएँ भनेपछि यहाँबाट हिँडेको कति महिना पछाडि तपाईँ घर फर्किनु पर्ने अवस्था आयो यहाँ हिँडेको लगभग त्यही 17 महिना सबै टोटल गरेर 17-18 महिना जति लाग्यो घर फर्किनु पर्ने हो हजुर 17-18 महिना त्यहाँको बसाइ हिँडेपछि डाइरेक्ट अनि त्यहाँबाट प्लेनबाट फर्किनु पऱ्यो कि सजिलो गरी कस्तो सजिलो गरी नै थियो त्यसपछि म त्यो जर्जियामा चाहिँ मलाई चाहिँ अब नेपाल फर्काइन्छ भने तेरो डकुमेन्ट नेपाल जाने डकुमेन्ट तयार भइसक्यो भनेर चाहिँ जर्जियाबाट न्यु जर्सी भन्ने स्टेटमा ल्याइयो न्यु जर्सीबाट एक दिन त्यहाँ बसिसकेपछि मेरो डकुमेन्ट तेरो डकुमेन्ट तयार छ भोलि चाहिँ तेरो फ्लाइट छ भनेर न्यु जर्सीबाट न्युयोर्क ल्याइयो न्युयोर्कपछि न्युयोर्कबाट कोरिया आउँदै नेपाल आयो एक्लै थिएँ म त्यति बेला एक्लै अरू नर्मल प्लेनमा मनमा के कुरा खेल्थ्यो त्यस्तो बेला अब त्यति बेला चाहिँ अब के भयो भन्दाखेरि अब यहाँ चाहिँ त्यत्रो पैसा खर्च गरेर गइयो कति पैसा खर्च भयो साँच्चै मेरो चाहिँ सबै एजेन्टलाई दिएको र केस लडेको चाहिँ सबै गरेर त्यही 75 लाख जति सक्यो अब अनि त्यत्रो पैसा के गरेर कसरी जुटाउनु त्यत्रो पैसा केही पैसा अब त्यही अब घरमै जग्गाहरू जमिनहरू बेचेर कति कट्ठा जग्गा बेच्नु पऱ्यो त्यही 6-7 कट्ठा जति बेचियो कट्ठा कसरी थियो कट्ठाको 10 लाख जति थियो ए त्यत्रो जग्गा बेच्नु पऱ्यो अनि अरू घरमा आफूले ऋण छ ऋण पनि काटेको थियो हजुर केही ऋणहरू केही ब्याङ्कबाट लोनहरू त्यस्तै थियो ए अझै पनि ऋण बाँकी छ केही त बाँकी छ अनि अघि तपाईँ भन्दै हुनुहुन्थ्यो यत्रो ऋण काटेर फर्किनु पऱ्यो कि फर्किँदाखेरि के भइरहेको थियो त्यो चाहिँ अब यत्रो ऋण यत्रो अब गऱ्यो केस लड्यो केस पनि भएन अब नेपाल जाँदाखेरि नरमाइलो त लागिरहेको थियो अब घरमा चाहिँ के होला अब घरमै एसेप्ट हुने हो कि होइन घरमा चाहिँ कसैले केही भन्ने हो कि समाजले केही भन्ने हो कि भन्ने कुरा चाहिँ भइरहेको थियो पछि अब घरमा आइसकेपछि चाहिँ सबैको साथ भएपछि त्यसो त भएन तर सुरुमा चाहिँ डर लागिरहेको थियो गाउँ समाज सबैले के भनेपछि त्यस्तो अब सबैले चाहिँ हौसला दिए अब ठिकै छ अब फर्केर यस्तो के भयो अब नेपालमै केही गर्न सकिन्छ भनेर सबैले चाहिँ हौसला दिइसकेपछि सुरुमा चाहिँ डर लागिरहेको थियो अब गाउँमा कसरी जाने होला घरमा कसरी देखाउने होला भन्ने चाहिँ भइरहेको थियो यहाँ 77 सालतिर आइपुग्नु तपाईँ क्षेत्रमा 76 क्षेत्र कुन महिना पुसको 9 गतेतिर आइपुग्यो ए पुसको 9 गते हजुर अनि एजेन्टलाई तपाईँले कति बुझाउनु पऱ्यो पैसा एजेन्टलाई मैले चाहिँ 32 लाखमा सम्झौता भएको थियो भने 32 लाख नै बुझाएँ अरू त बाटोमा खर्च भयो बाटोमा खर्च भयो केस केस लड्दाखेरि जस्तो स्पोन्सर उहाँको स्पोन्सर युज गर्दाखेरि खर्च भयो त्यसपछि वकिल उहाँको नेपाली वकिल हायर गर्नुपर्दाखेरिको खर्च भयो त्यो पैसा यहाँ घरबाट माग्नु भयो तपाईँले घरबाट चाहिँ उता वकिललाई पठाइदिनेदेखि स्पोन्सरलाई पठाइदिनु भयो अनि आज के गर्नु भयो तपाईँ आज म चाहिँ अहिले अब पछि अब नेपाल फर्किसकेपछि आइसकेपछि अब हल्का डर चाहिँ लागिरहेको थियो अब के गर्ने होला भनेर पछि अब सबैको साथ सबैपछि मैले चाहिँ अहिले तरकारी खेती गरिरहेको छु आफ्नै घरमा आफ्नो जग्गामा आफ्नो जग्गामा हजुर के खेती गर्नुमा चाहिँ के पुगेको छ
अहिले त्यही टमाटर भेडे खुर्सानीदेखि खुर्सानी अनि काँक्रा कति क्षेत्रफलमा लगभग एक बिगाजमा छ मेरो राम्रो भइरहेछ हजुर अब के छ तपाईँको यत्रो हन्ड्रेड होइन ठक्कर खानु भयो यत्रो पैसा खर्च भयो तपाईँले गर्ने आग्रह के छ हरूलाई अब यो अमेरिका सपना होइन तपाईँले भएको दुःख त्यो दुःख सम्झिँदाखेरि त अब म नै खिन्ने भएर आउँछ तर चाहिँ अब जो जानुहुन्छ नि साथीहरू उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जस्तो एजेन्टले भने जति सजिलो त्यो बाटो छैन त्यति सजिलो छैन कठिन भन्दा पनि महाकठिन जस्तै छ बिचमा चाहिँ जोखिमहरू धेरै छन् जस्तो भने जस्तो सोचे जस्तो कति पनि छैन त्यो साह्रै गाह्रो छ मर्न पनि सकिन्छ त्यो बाटो नै त्यस्तो डेन्जर बाटो हो हिँड्नुपर्ने त्यो कुरादेखि लिएर कति दिन खाना नखाएर पनि हिँड्नुपर्ने हुन्छ त्यो साह्रै गाह्रो छ त्यो कारणले गर्दाखेरि त्यस्तो त्यो लाखौँ पैसा आधा करोडभन्दा धेरै पैसा खर्च गरेर त्यहाँ चाहिँ त्यो ठाउँमा नजान चाहिँ आग्रह गर्छु त्यही पैसाले चाहिँ नेपालमा केही गर्न सकिन्छ होइन 50 लाख भएपछि के नै गर्न सकिँदैन नेपालमा जो अहिले मैले तरकारी खेतीमा लगाइरहेको छु सुरुवात चाहिँ मैले थोरैबाट गरेको थिएँ अहिले चाहिँ अलि बढाएको छु मैले राम्रै भइरहेको छ यो लकडाउनले चाहिँ त्यति राम्रो त हुन सकेन लकडाउन संसारै विश्व नै हजुर ठेरोमा छ होइन त्यति राम्रो त हुन सकेन तर भइरहेछ अब के गर्छु भने चाहिँ अझै पनि भविष्यमा तरकारी खेती गर्छु अथवा अरू केही पेसा अँगाल्छु होइन त्यस्तो केही छैन त्यो अरू पेसा अँगाल्छु भन्ने त छैन तर बाहिर चाहिँ विदेश चाहिँ जाँदैन नेपालमै केही गर्छु सकेसम्म चाहिँ यही तरकारीमै केही गर्छु दिमी भर्छु भन्ने यस्तो यस्तो अब मनमा आउँदैन त्यो चाहिँ आउँदैन 10 वर्षको लागि उसले चाहिँ डिपोर्ट गराएरै पठाएको हुन्छ 10 वर्ष हामी जानै मिल्दैन उहाँ चाहिँ हाम्रो फिङ्गर प्रिन्टदेखि लिएर आइटीदेखि लिएर हाम्रो पासपोर्टदेखि लिएर सबै त्यहाँ है स्क्यानिङ हुनुभएको कारणले गर्दा त्यो अमेरिका जाने सपना त अब छँदै छैन अरू देश त्यस्तो मैले सोचेको छैन मैले अब म नेपालमै केही गर्छु भन्ने चाहिँ छ तपाईँ अहिलेसम्म अभिभावित होइन हजुर अब तपाईँको क्वालिफिकेसन चाहिँ कति हो त्यो मैले चाहिँ प्लस टू गरेको थिएँ प्लस टू पछि चाहिँ अब त्यो अमेरिका जानुपर्छ भन्ने कुरो सबै साथीहरूको पिर पढ्दा पढ्दै होइन पढ्दा पढ्दै घरमा घर परिवार कतिजना को को हुनुहुन्छ के भन्नुहुन्छ घर परिवारले मेरो घरमा चाहिँ बुवा हुनुहुन्छ आमा हुनुहुन्छ दाई भाउजू दाई के गर्नुहुन्छ दाई चाहिँ अहिले डक्टर हुनुहुन्छ दाई नजा भन्नु भएन बुवाले नजा भन्नु भएन होइन पहिला सुरु सुरुमा चाहिँ नजा किन जान्छस् भनेर भन्नुभएको थियो नेपालमा केही गर भन्नुभएको थियो अनि म आफ्नै जिद्दीले नै गएको हो होइन ठिकै छ जान्छस् भने त जा भनेर चाहिँ पठाउनु भएको यो ठुलो शिक्षा चाहिँ अमेरिका सपनापछि एउटा ठुलो शिक्षा चाहिँ प्राप्त भयो हजुर अन्त्यमा केही भनौँ अथवा टुङ्ग्याउँ के छ अन्त्यमा चाहिँ म पैसा तपाईँले पाउनुभयो कि नै फिर्ता तपाईँको खर्च भएको त्यो मैले 1 रुपियाँ पनि पाएको छैन के भन्छ एजेन्टले एजेन्टले चाहिँ अब ठिक छ अब दुःख पाएर आउनु भएको छ एकचोटि हेरौँला भन्ने कुरा चाहिँ भएको छ तर अब पैसा चाहिँ पाएको छैन मैले तपाईँले मुद्दा हाल्ने एजेन्टलाई अथवा कहीँ जाहेर दिँदै सुई गर्नु भएको छैन त्यस्तो केही गरेको छैन किन नगरे त अहिलेसम्म अब त्यस्तो भइरहेको छ पैसा अब उहाँले चाहिँ भन्नुभएको थियो मैले एकचोटि कुरा गरेको थिएँ ठिकै छ अब फर्केर आउनु भएको छ हजुरको पनि अब पैसा त्यति डुबेको छ अब हेरौँला नि त भन्ने कुरा भएको थियो त्यो कारणले गर्दाखेरि मैले एक वर्ष भइसक्यो नि त एक वर्ष भइसक्यो लकडाउनले गर्दाखेरि म उहाँ कहाँ भेट्न जानु पनि भइरहेको छ नि त्यो कारणले गर्दाखेरि कुरा हुन्छ अहिले पनि पहिला धेरै पहिला कुरा भएको थियो बिचमा भएको छैन हो अन्त्यमा अब के भन्ने अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने जो जति युवाहरू हुनुहुन्छ जो चाहिँ अमेरिकाको सपना बोक्नु भएको छ उहाँहरूलाई चाहिँ त्यो लाखौँ खर्च गरेर त्यो बाटो चाहिँ नजान आग्रह गर्छु त्यो बाटो चाहिँ साह्रै खतरनाक जोखिम भएको कारणले गर्दा त्यो 50 लाख चाहिँ हामीले नेपालमै लगाएर जे पनि गर्न सक्छौँ हस् टुङ्ग्याल हुन्छ हस् धन्यवाद नमस्कार हस् नमस्कार हस्